सो गाइज आज चाहिँ हिजोको इन्कम्प्लिट पार्ट थियो जुन युनिट 2 को त्यसलाई चाहिँ मैले आज कम्प्लिट गर्छु होइन। अब युनिट 2 मा मैले चाहिँ अब कीसम्म पढाएको थिएँ। अब कीबाट चाहिँ पढ्न बाँकी थियो है। ल अब किज भनेको चाहिँ के हो भन्दाखेरि पहिला सुरु टुपल भनेको बुझौँ है। टुपल भनेको चाहिँ यसलाई रो पनि भनिन्छ कि जसमा चाहिँ रेकर्डहरू हुन्छ कि। अब हाम्रो यो टेबल भयो नि, टेबलको यो रोमा यसमा एउटा रेकर्ड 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 अनि अर्को रोमा रेकर्ड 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 हो। यसलाई चाहिँ हामीले टुपल भन्छौँ है। यो 1 मार्क्समा आउन सक्छ वाट इज टुपल भनेर। इट इज एन अर्डर सेट अफ भ्यालु के। अब एउटा सेट हो नि त, यो सेटमा भएको भ्यालु हो नि त होइन, जसले चाहिँ एउटा के रिप्रेजेन्ट गर्छ त एउटा सिङ्गल रेकर्ड रिप्रेजेन्ट गर्छ कि। त्यही भएर यसलाई रेकर्ड पनि भनिन्छ र रो पनि भनिन्छ। अब त्यसपछि हामीले बुझ्नुपर्ने भनेको के हो है। की भनेको चाहिँ अब प्राय जस्तो धेरै की छ है। हामीले चाहिँ जम्मा 5 वटा की पढ्छौँ है। अब चाहिँ की भनेको चाहिँ एउटा एट्रिब्युट्स हो। एट्रिब्युट्स भनेको क्यारेक्टरिस्टिक्स हो, अथवा एट्रिब्युट्स एउटा पनि हुनसक्छ अथवा सेट पनि हुनसक्छ कि। कुनै एट्रिब्युट्सहरूको सेट कि क्यारेक्टरिस्टिक्सहरू जनाउनेहरूको सेट, त्यसले चाहिँ युनिकली आइडेन्टिफाई रेकर्ड। अब यो रेकर्डलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि एउटा टेबलमा रेकर्ड आइडेन्टिफाई गर्नको लागि एउटा एट्रिब्युट्स हुन्छ हो। त्यो एट्रिब्युट्सहरूको चाहिँ एट्रिब्युट्स हुन्छ कि त सेट अफ एट्रिब्युट हुन्छ जसले चाहिँ रिलेसनसिप देखाउँछ कि टेबल र रेकर्ड र रोभित्र के को रिलेसनसिप कस्तो छ भनेर देखाउँछ भने त्यसलाई के भनिन्छ त हामीले की भन्छौँ है। Key are used to establish and identify relationship between table and also be uniquely identify any record कि कुनै रेकर्डलाई छ नि हाम्रो यो रेकर्ड टुपललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्ने मेन चाहिँ यही हो है। टुपललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्ने चाहिँ हाम्रो की हो। अब हामीले की पढ्छौँ 5 वटा प्रकारको। सुरुमा छ सुपर की। सुपर की भनेको जस्तै एउटा चाहिँ स्ट्रङ इन्टिटी हुन्छ अनि युनिकली आइडेन्टिफाई गर्छ, अनि त्यससँग जस्तो विक इन्टिटी मतलब एउटा चाहिँ युनिकली आइडेन्टिफाई गर्ने इन्टिटी हुन्छ, अर्को चाहिँ जस्तो यो इन्टिटी जोडे पनि कि त एउटा मात्र एउटा चाहिँ युनिक हुने पनि अर्को जुन भए पनि भयो, यसलाई चाहिँ के भन्छ सुपर की भन्छ। इट इज अ सेट अफ 1 एउटा त हुनै पर्यो युनिकली आइडेन्टिफाई गर्नको लागि, और मोर एट्रिब्युट्स एउटा अथवा एउटा भन्दा बढी एट्रिब्युट्स। अर्को एट्रिब्युट्स चाहिँ जस्तो भए पनि भयो कि। अब एउटा चाहिँ युनिकली डिफाइन गर्ने हुने भयो, अर्को चाहिँ जस्तो भए नि भयो, जसले युनिकली आइडेन्टिफाई गर्छ टुपल भनेको यो रोलाई युनिकली आइडेन्टिफाई गर्छ, त्यसलाई के भनिन्छ टेबल है। अब त्यसपछि त्यसलाई भनिन्छ सुपर की। त्यसलाई भनिन्छ सुपर की। अब सुपर की भनेको बुझ्नुभयो। जस्तै अब एसआइडी त सबैको 1 हुन्छ र आरबको नि 1 अर्को आरबको पनि 1 हुन्छ हुँदैन, तर एसनेम त आरब भयो नि। एउटा युनिकली आइडेन्टिफाई भएपछि अर्कोले साथ त दिएछ नि हो। एउटा पनि हुन सक्यो कि त यो दुईटा हो। यतिलाई के भनौँ त हामीले, यति हाम्रो एउटा सुपर की हो। अब यति पनि हाम्रो के हो त, यो दुईटामा यति पनि सुपर की हो। फोन नम्बर त सेम हुँदैन नि, तर एज सेम हुनसक्छ, त्यही भएर यो पनि सुपर की हो भनेर हामीले बुझ्यौँ। अब क्यान्डिडेट की भनेको के होला, यो भनेको चाहिँ सुपर की को मिनिमल के भन्छ। इट इज अ मिनिमल सेट अफ फिल्ड विच क्यान युनिकली आइडेन्टिफाई इच रेकर्ड इन अ टेबल। इट इज अ मिनिमम सेट अफ फिल्ड विच क्यान युनिकली आइडेन्टिफाई इच रेकर्ड इन अ टेबल। अथवा यिनीहरूले चाहिँ के एक्ट गर्छन् भन्दाखेरि म प्राइमेरी की हो जस्तो के गर्छन् त एक्ट गर्छन् कि प्राइमेरी की जस्तो एक्ट गर्ने, तर प्राइमेरी की चाहिँ होइन, तर प्राइमेरी की जस्तो एक्ट गर्छन्, त्यसलाई के भन्छ क्यान्डिडेट की। अथवा मिनिमल सेट अफ फिल्ड विच क्यान युनिकली आइडेन्टिफाई भनेको यही सुपर की को पनि एकदम बेस्ट अप्सन कुन हो। जस्तै एसआइडी र नेममा हामीले यो अब यो सुपर की हो अरे मानौँ, यो दुईटामा हामीले अब एउटा हामीले के लिन्छौँ, एउटा हामीले अब प्राइमेरी की लिन पर्यो भने हामीले यसलाई लिन्छौँ नि हो। यो सुपर कीबाट मिनिमल सेट अफ फिल्ड हो। फिल्ड भनेको के हो त, यो रोलाई पनि फिल्ड हो। मिनिमल सेट अफ फिल्ड विच क्यान युनिकली आइडेन्टिफाई इच रेकर्ड हो। यो फिल्डबाट चाहिँ इच रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ क्यान्डिडेट की भनिन्छ। यसले चाहिँ के जस्तो एक्ट गर्छ त प्राइमेरी की जस्तो एक्ट गर्छ कि जसले युनिकली गर्छ। यो चाहिँ कहिले नल हुन भएन। अब यो एसआइडी नै नल भयो भने त अब यसलाई केले आइडेन्टिफाई गर्ने त नेमलाई हो। त्यो भयो, त्यो भनेको क्यान्डिडेट की। अब प्राइमेरी की भनेको चाहिँ एकदम बेस्ट। अब क्यान्डिडेट की भित्र पनि इट इज अ क्यान्डिडेट की द्याट इज मोर सुइटेबल टु बिकम द मेन की फर एनी टेबल। ल मानौँ यो हाम्रो यो 4 वटा टेबल छ। ल हेर्नुहोस् 1 2 3 4 वटा हाम्रो के छ त यहाँ कोलुम छ। कोलुममा 4 वटा कोलुम छ। 4 वटा कोलुममा यो दुईटा सुपर की भयो, यो दुईटा सुपर की भयो। अब यो चाहिँ हाम्रो क्यान्डिडेट की भयो अनि अर्को क्यान्डिडेट की हाम्रो के आयो फोन नम्बर आयो, किनकि फोन नम्बर पनि डिफ्रेन्ट हुन्छ। 4 वटामा दुईटा क्यान्डिडेट की भयो। अब यो दुईटा क्यान्डिडेट कीबाट पनि बेस्ट अप्सन कुन हो त। अब हामीले फोन नम्बरबाट मान्छेलाई चिन्नौँ कि एसआइडी यसको आइडी रोल नम्बर 1 भएको नाम चाहिँ एनसी स्टडी हो, रोल नम्बर 2 भएको नाम राम हो भनेर चिन्छौँ। अभियसली हामीले यो रोल नम्बरबाट चिन्छौँ। सो यो दुईटामा बेस्ट अप्सन कुन हो क्यान्डिडेट कीको।
इट इज अ क्यान्डिडेट कि द्याट इज मस्ट सुइटेबल टु बिकम द मेन की अफ एनी टेबल। कुनै पनि टेबलको चाहिँ मेन कीहरूको चाहिँ मेन की अफ एनी टेबल जस्तो सुइटेबल हुन्छ बन्नको लागि चाहिँ के भनिन्छ प्राइमेरी की भनिदो रहेछ। इट इज अ की जसले युनिकली आइडेन्टिफाई गर्छ। यसको मेन पोइन्ट भनेको यो नल हुन हुँदैन र यसको अब डुप्लिकेट हुन पनि भएन, युनिकली आइडेन्टिफाई गर्नु पर्यो, युनिकली भन्ने आइडेन्टिफाई गर्नु पर्यो। त्यही भएर है ल प्राइमेरी की पनि सक्यो। अब कम्पोजिट की र फरेन की बाँकी छ। ल कम्पोजिट की भनेको चाहिँ एउटा प्राइमेरी की हो है। प्राइमेरी कीसँग अर्को एउटा केही आएको कि है, इट इज अ प्राइमेरी कन्टेन मोर देन वन एट्रिब्युट्स देन इट इज कल्ड कम्पोजिट की। प्राइमेरी कीसँग चाहिँ हाम्रो के आएको त अर्को युनिकली आइडेन्टिफाई गर्ने एट्रिब्युट्स आएको जस्तै है। अब स्टुडेन्ट आइडी भनेको स्टुडेन्टको छुट्टै संसार देखाउँछ, स्टुडेन्टको नेम एड्रेस। अब कोर्स आइडी भनेको कोर्सको छुट्टै, कोर्स टाइप, कोर्सको पैसा कति हुन्छ, कोर्सको ड्युरेसन कति हुन्छ, छुट्टै संसार देखाएको छ नि हो। अर्को युनिकली आइडेन्टिफाई देखाउने कि अझै अर्को प्राइमेरी की भनौँ भन्दा पनि पायो कि एउटा प्राइमेरी कीसँग अर्को एट्रिब्युट्स जोइन हुन्छ जसले युनिकली आइडेन्टिफाई देखाउँछ भने हामीले यसलाई के भन्छौँ त, यसलाई हामीले के भन्छौँ कम्पोजिट की भन्छौँ है। रोक्नुहोस् है त्यता पनि पल्टाइराख्छु। भनेको इफ प्राइमेरी की कन्टेन मोर देन वन एट्रिब्युट्स देन इट इज कल्ड कम्पोजिट की, यो पनि भयो। अब त्यसपछि अर्को नेक्स्ट भनेको फरेन की। अब फरेन की भनेको चाहिँ यस्तो हो है, फरेन की भनेको म बुझाउँछु सुन्नुहोस्। पहिला सुरु चाहिँ यहाँ टोटल टुगेदर एसआइडी प्लस सिआइडी इक्वल्स टु युनिक की भयो। ल ठिक छ, कम्पोजिट की हो, युनिक की लेखेको छु है। ल हेर्नुहोस् है फरेन की भनेको चाहिँ के हो। फरेन की भनेको एट्रिब्युट्स हो वान टेबल। मानम दुईवटा टेबल छ, स्टुडेन्ट भन्ने टेबल छ अनि रिजल्ट भन्ने टेबल छ। यो स्टुडेन्ट पनि यहाँ अब रिजल्ट भन्ने टेबलमा मानम यो हाम्रो प्राइमेरी की छ। रिजल्ट टेबलको लागि त यो रिजल्ट टेबलको लागि त आरआइडी भनेको रिजल्ट आइडी चाहिँ हाम्रो प्राइमेरी की छ। अब यो प्राइमेरी कीलाई रिजल्टलाई हामीले यहाँ राख्यौँ भनेको स्टुडेन्ट टेबलमा लगेर राख्यौँ भने त अब हाम्रो यो प्राइमेरी की उता गएर के भयो एफके भनेको फरेन की भयो। सो फरेन की इज एन एट्रिब्युट्स इन वान टेबल द्याट रिफर्स टु द प्राइमेरी की इन एनदर टेबल। एउटा एट्रिब्युट हो एउटा टेबलको होइन। फरेन की चाहिँ एउटा टेबलको एट्रिब्युट हो जुन चाहिँ पहिला चाहिँ अर्को टेबलको के थियो त प्राइमेरी की थियो। सो फरेन की भनेको चाहिँ सधैँ एउटा टेबलको एट्रिब्युट चाहिँ अर्को टेबलको चाहिँ प्राइमेरी की हो भनेर बुझ्न सकिन्छ। यो चाहिँ फरेन की को भयो। अब अलिकति इआर डायग्रामको म इक्जाम्पल यहाँबाट देखाउँछु है। अब इआर डायग्राम इक्जाममा कसरी आउँछ हेरौँ है त। अब इआर डायग्रामको कन्सेप्ट हो। अब यो आफ्नै ल्याङ्ग्वेजमा लेख्नु, एकछिन ब्लर भयो, यो आफ्नै ल्याङ्ग्वेजमा लेख्नुपर्छ कि यसको पार्टिकुलर छ भन्ने हुँदैन। त्यही पनि हेरौँ है। कन्स्ट्रक्ट एन्ड इआर हो है, इएक्स भएछ। कन्स्ट्रक्ट एन्ड इआर डायग्राम फर अ कार इन्सुरेन्स कम्पनीको लागि एउटा इआर डायग्राम बनाऊ रे। हुज कस्टमर ओन अर मोर कार। त्यो कस्टमरको एउटा कि एउटा भन्दा बढी कार छ अरे अनि हरेक कार चाहिँ एसोसिएट विथ इट इज 0 to any नम्बर अफ रेकर्ड एक्सिडेन्ट। अब यो चाहिँ पार्टिसिपेट चाहिँ जिरो नम्बर्सको पार्टिसिपेट के अरे नम्बरसँग चाहिँ यो के भयो त हाम्रो एक्सिडेन्टमा पार्टिसिपेट भएको छ। मतलब कार इज एसोसिएट विथ इट 0 to any नम्बर। मानौँ कुनै नम्बरसम्म एक्सिडेन्ट कति भयो कि 0 देखि यतिसम्म एक्सिडेन्ट भयो भनेर बनाऊ भन्यो र हाम्रो एट्रिब्युट चाहिँ हाम्रै मर्जीले राख भन्यो भने चाहिँ सुरुमा त हाम्रो के हुन्छ कस्टमर एउटा कस्टमरले सुरुमा त कार किन्नु पर्छ। एउटा कहानी बनाउने हो कि कस्टमरले ओन्स कार किनेपछि अब त्यो कार पार्टिसिपेट एक्सिडेन्ट बनाउने। कार चाहिँ पार्टिसिपेट एक्सिडेन्ट हुन्छ। किन पार्टिसिपेट्स इन एक्सिडेन्ट हुन्छ भन्दाखेरि हामीलाई त एक्सिडेन्टको कति नम्बर छ भनेर पत्ता लगा भन्यो नि। त्यही भएर सुरुमा अब हाम्रो इन्टिटी कुन हो भनेर चिन्नु पर्यो। एउटा इन्टिटी कस्टमर हो, एउटा इन्टिटी कार हो र अर्को इन्टिटी एक्सिडेन्ट हो। यो तीनटा इन्टिटी राखेर बनाउनु पर्यो। सो कस्टमर बाइज अथवा ओन्स कार पार्टिसिपेट्स एक्सिडेन्ट अथवा कार पार्टिसिपेटेड एक्सिडेन्ट भनेर बनाउने। यसरी बनाउने कस्टमर ओन्स कार। अब कार चाहिँ पार्टिसिपेट इन एक्सिडेन्ट गर्ने। अब कस्टमरको त यो सिआइडी भनेको प्राइमेरी कीमा अन्डरलाइन गर्ने, सी नेम एड्रेस अब कस्टमरको एट्रिब्युट्स भयो। अनि त्यसपछि कार भयो, कारको यो एट्रिब्युट्सहरू भयो। अनि त्यसपछि पार्टिसिपेट केमा त एक्सिडेन्टमा भनेर चाहिँ हामीले यसरी बनाउँछौँ। अब हामीलाई इक्जाममा आउने भनेको जस्तै लाइब्रेरी सिस्टमको भयो, होटेल रिजर्भेसन सिस्टमको भयो अनि डक्टरको कि डक्टरसँग कसरी जान्छ। अब डक्टरको हामीले के भन्न सक्छौँ एउटा दुईवटा इक्जाम्पल होला है कपीमा मैले प्र्याक्टिस गर्दाखेरिको। जस्तै अब हाम्रो हस्पिटल म्यानेजमेन्ट सिस्टम भन्यो है। अब मैले चाहिँ के गरेँ त हस्पिटल हेज डक्टर भने त्यो भन्न नि पायो है। अथवा हामीले यहाँ के भन्न पाउँछौँ भन्दाखेरि डिपार्टमेन्ट हुन्छ नि त हाम्रो त विभिन्न डिपार्टमेन्ट।
डिपार्टमेन्ट ह्याज डक्टर हो नि डक्टरले ट्रिट्स पेसेन्ट अथवा डिपार्टमेन्ट ह्याज डक्टर डक्टर त्यो एपोइन्टमेन्ट लिने डक्टर एपोइन्टमेन्ट बाई पेसेन्ट गर्न नि पायो अथवा डक्टर ट्रिट्स पेसेन्ट गर्न पायो अब त्यो पेसेन्टले त अब उपचार गरेपछि त फार्मेसी गए अभियसली मेडिसिन दिन्छ होइन कुनै कुनै नै नलिएला नि प्रायःले लिन्छन् त्यही भएर पेसेन्ट्स भिजिट फार्मेसी र फार्मेसी ह्याज मेडिसिन यस्तो स्टोरी बनाउन पायो कि एटलिस्ट 5वटा एट्रिब्युट्स चाहिँ हालिदिनुहोस् है किनकि 5 मार्क्समा सोध्छ हो 5 मार्क्समा सोध्छ 5वटा एट्रिब्युट्स हालिदिनुहोस् हस्पिटल ह्याज डक्टर अथवा डिपार्टमेन्ट ह्याज hospital has department has doctor treats patient visits pharmacy has medicine अथवा यहाँ एउटा के पनि जोड्न पायो त डक्टरलाई कसले एसिस्ट गर्छ एसिस्ट बाई डक्टर एसिस्ट बाई नर्सहरूले त एसिस्ट गर्छ नि त यतापट्टि यसरी राख्नु पायो नर्सको एट्रिब्युट्स राखिदिने हो डक्टर एसिस्ट बाई नर्स भनेर यसरी चाहिँ हामीले ER डायग्राम यसरी बनाउने अर्को मसँग के इक्जाम्पल छ पढ्नुहोस् है त मैले प्र्याक्टिस गरेको त म देखाइदिइहाल्छु अब चाहिँ यहाँ के भनेछ यो वाला अलिक टफ छ यो अहिले नहेरौँ ल बसको देखायो अरे बस चाहिँ एउटा पार्टमा ट्राभल गर्छ भन्यो कि एउटा रुटमा भन्यो अब त्यति मात्र भन्यो हो कि एउटा रुटमा ट्राभल गर्छ अरे भनेपछि बस ट्राभल्स इन रुट एउटा भयो अनि बस ह्याज प्यासेन्जर अर्को भयो होइन अरू के हुनसक्छ सोचौँ त बस ट्राभल्स रुट अनि बस ह्याज प्यासेन्जर प्यासेन्जर्स गिभ्स मनी पनि मनीलाई के भन्छ अब त्यो बस भाडालाई के भन्छ ट्रान्सपोर्ट फी प्यासेन्जर्स गिभ्स ट्रान्सपोर्ट फी अनि त्यसपछि लगेर त्यो फीलाई चाहिँ फी इस्यु बाई होइन चेक गर्छ नि त कन्डक्टर यस्तो पायो कि जसरी हुन्छ दिमाग लगाएर चाहिँ हामीले जस्तो नि ER डायग्राम बनाउन पायो एकदम सजिलै छ है ल यो ER डायग्राम भइहाल्यो है यो हाम्रो हस्पिटल म्यानेजमेन्ट सिस्टमको भयो अब कीको बारेमा पनि भयो के रहेछ त सिम्पल सुपर की भनेको यो दुईटा की 4वटा हुन्छ टोटल मानम 4वटा इक्जाम्पल म्यानेज गर्ने अब एउटा युनिक हुनै पर्यो अर्को त्यसको साथी भए पनि फरक परेन एउटा युनिक हुनै पर्यो साथी भए पनि फरक परेन जस्तै यो हाम्रो सुपर की हो यो हाम्रो सुपर की हो अब सुपर की मानम एउटा टेबलमा दुईटा सुपर की आयो अब त्यो दुईटा सुपर कीमा सुइट मानम कि एउटा टेबलमा चाहिँ अब 4वटा टोटल छ यहाँबाट चाहिँ अब सुइटेबल हुने युनिकली आइडेन्टिफाई गर्ने एउटा एसआइडी छ एउटा फोन छ यो एसआइडी र फोन चाहिँ हाम्रो एउटा क्यान्डिडेट की हो अब त्यो क्यान्डिडेट कीबाट नि सबभन्दा सुइटेबल कुन छ त यो एसआइडी छ सो एसआइडी हाम्रो प्राइमेरी की हो त्यसपछि यता कम्पोजिट की भनेको चाहिँ अब अर्को प्राइमेरी की आएर जोडिने अथवा अर्को युनिकली आइडेन्टिफाई आएर जोडिनु भने कम्पोजिट की फरेन की भनेको एउटाको प्राइमेरी कीलाई अर्कोमा एट्रिब्युट्स बनाएर राख्यो भने फरेन की ओके अब हामी वीक एन्ड स्ट्रङ इन्टिटीमा जान्छौँ पहिला सुरु एउटा इक्जाममा हो नि हाउ इन्टिटी क्यान बी कन्भर्टेड इन्टु स्ट्रङ इन्टिटी हाउ विक इन्टिटी क्यान बी कन्भर्टेड इन्टु स्ट्रङ इन्टिटी भनेर आउँछ सुरुमा हामीले विक इन्टिटी भनेको के हो स्ट्रङ इन्टिटी भनेको के हो पार्सियल की भनेको के हो आइडेन्टिफाइङ इन्टिटी सेट भनेको के हो बुझ्नुपर्छ यो 1 मार्क्स क्वेसनमा स्योर सोध्छ कि त 3 मार्क्समा सोध्छ है आइडेन्टिफाइङ इन्टिटी सेट भनेको स्ट्रङ सोच्नुहोस् भनेको हामी है हामी स्ट्रङ हुन्छौँ नि त हामी भनेको त हामी हो एकदम स्ट्रङ हुन्छौँ होइन त्यही भएर है हामी स्ट्रङ हुन्छौँ सो आइडेन्टिफाई इन्टिटी सेट भनेको ओनर हो इट इज एन इन्टिटी सेट हुज प्राइमेरी की इज युज टु युनिकली आइडेन्टिफाई इन्टिटी इन अदर हामीसँग को डिपेन्डेन्ट छ इन्टिटी सेट हामी भनेको एउटा इन्टिटी सेट हो हाम्रो प्राइमेरी की चाहिँ अरूले युनिकली आइडेन्टिफाई इज युज टु युनिकली आइडेन्टिफाई इन्टिटी हाम्रो प्राइमेरी कीको हेल्पले चाहिँ अर्को इन्टिटी सेटमा चाहिँ के गर्छ त प्राइमेरी की बनेर युनिकली आइडेन्टिफाई गर्छ सो हाम्रो प्राइमेरी की उसले लियो डिपेन्डेन्ट हुनेले विकले लियो र हामी स्ट्रङ भयौँ त्यसलाई भन्छ आइडेन्टिफाई इन्टिटी सेट वाट इज आइडेन्टिफाई इन्टिटी सेट इट इज एन इन्टिटी सेट हुज प्राइमेरी की इज युज टु युनिकली आइडेन्टिफाई इन्टिटिज इन अरूको डिपेन्डेन्ट इन्टिटी सेटमा अरू भनेको डिपेन्डेन्ट हामीमा डिपेन्ड गर्ने कि अब डिपेन्डेन्ट भिसामा गयो भन्छ नि अरूको भर परेर गर्ने भने जस्तो हामीमा भर परेछन् हो हामी भनेको स्ट्रङ के हो त आइडेन्टिफाई इन्टिटी सेट हो जसले हाम्रो चाहिँ प्राइमेरी की युज गरेर अरूमा युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ ओके अब डिस्क्रिमिनेटर अथवा पार्सियल की हुन्छ होइन डिस्क्रिमिनेटर अथवा पार्सियल की भन्ने हुन्छ अब डिस्क्रिमिनेटर भनेको के हो है अब डिस्क्रिमिनेटर भनेको अब नामले थाहा पाउनु भयो इट इज एन एट्रिब्युट अफ विक इन्टिटी सेट अब हेर्नुहोस् टोटल इन्टिटी सेट स्ट्रङ र विक हुन्छ होइन द्याट क्यान युनिकली आइडेन्टिफाई विक इन्टिटी
only when combined with the primary key of identify entity set strong. अब हेर्नुस् है अलिकति यहाँ हेर्नुस् है त पार्शियल की भनेको एउटा एट्रिब्युट हो विक इन्टिटी सेटको. मानम एउटा डिपार्टमेन्ट भन्ने छ स्ट्रङ छ किनकि डिपार्टमेन्ट आइडी छ उसँग 01, डिपार्टमेन्ट आइडी 02 छ, डिपार्टमेन्ट नेममा पनि अकाउन्ट मार्केटिङ भन्ने छ. अनि इम्प्लोइ भनेको मानम विक हो. इम्प्लोइ नम्बर 1, इम्प्लोइ नम्बर 2, इम्प्लोइ नम्बर 3 छ. इम्प्लोइ नेम छ र यहाँ डिपार्टमेन्ट आइडी पनि छ यहाँ. ल यति हेरौँ है. अब यो चाहिँ विक हो. कसरी विक हो? किनकि इम्प्लोइ नम्बर 1 डिपार्टमेन्ट 1 मा पनि हुन्छ, इम्प्लोइ नम्बर 1 डिपार्टमेन्ट 2 मा पनि हुन्छ. सो यो 1 को त त्यस्तो युनिक भएन नि, युनिकनेस भएन कि अलिकति. किनकि डिपार्टमेन्ट नम्बर 1 मा त जुन इम्प्लोइ पनि आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आउन पायो इम्प्लोइ हैन हैन हो नि. तर यो इम्प्लोइ नम्बर 1 ले त 1 को मात्र डिपार्टमेन्ट आइछ भन्न त मिलेन. इम्प्लोइ नम्बर 1 त 2 मा पनि जानु पायो, 3 मा पनि जानु पायो. त्यही भएर यो चाहिँ हाम्रो विक इन्टिटी हो भने डिपार्टमेन्ट चाहिँ हाम्रो स्ट्रङ इन्टिटी हो. ठिक छ. अब पार्शियल की भनेको चाहिँ इट इज एन एट्रिब्युट अफ विक इन्टिटी सेट द्याट क्यान युनिकली आइडेन्टिफाई विक इन्टिटी. अब उसले चाहिँ द्याट क्यान युनिकली आइडेन्टिफाई विक इन्टिटी ओन्ली वेन कम्बाइन विथ द प्राइमेरी की अफ आइडेन्टिफाइङ इन्टिटी सेट. अब आइडेन्टिफाई इन्टिटी सेटको प्राइमेरी कीलाई चाहिँ यहाँ राखेपछि बल्ल यो विक हो है भन्छ म आफूलाई. नत्र त उ त हिरो हो नि. इम्प्लोइ नम्बर र इम्प्लोइ नेम मात्र छ होइन. अब 1 हुँदाखेरि राम हो. अब 1 भएको ठाउँमा अरू कोही पनि आउँदैन, ऊ हिरो हो. अब ऊ हिरो भइरहेको थियो, स्ट्रङ भइरहेको थियो. अब यहाँबाट के आयो त? अब यहाँको चाहिँ हाम्रो डिपार्टमेन्ट आइडीलाई नि यही लर राखिदिउँ भनेपछि त अब त यो त स्ट्रङ हो किनकि यो भित्र त यिनीहरू पर्छ. त्यही भएर चाहिँ यो चाहिँ पार्शियल की भयो. कतिको बुझ्नुभयो? इट इज एन एट्रिब्युट अफ अ विक इन्टिटी सेट द्याट क्यान युनिकली आइडेन्टिफाई विक इन्टिटिज. म विक हो भनेर कसरी भन्छ? म गरिब हो भनेर मान्छेलाई कसरी थाहा हुन्छ? जब कि त्यो गरिब मान्छेसँग चाहिँ अर्को धनी उसले गरिब बसिरहन् मानम. ल मानम कि अब गरिब नभनौँ जे भएन अलिकति कम भएको होइन. ल मानम सानो घरमा बसिरहेका छन्, सबैजना सानो घरमा बसिरहेको थिए होइन. अब एक्कासी एउटा मान्छेले अलिकति ठुलो घर बनायो भनेपछि त उसलाई फिल भयो नि त, ए मेरो घर त सानो पो रहेछ भनेर फिल भयो. हो त्यही अर्कोले 2 तला अर्कोले ठुलो घर नबनाएको भए त ऊ त म राजा हो, मेरो घर सबैभन्दा ठुलो हो, म नर्मल हो भनेर भनिरहेको थियो. तर अर्कोले आएर ड्याङ्ग ठुलो घर बनाइदिएपछि जसरी डिपार्टमेन्ट आइडी ड्याङ्ग आयो उसलाई फिल भयो कि म विक रहेछु भनेर फिल भयो. हो त्यस्तोलाई के भनिन्छ त? पार्शियल की भनिन्छ. बुझ्नुभयो होला है. अब इम्प्लोइ नम्बर के भयो त? हाम्रो पार्शियल की भयो. र विक इन्टिटी कुन भयो त हाम्रो? अब विक इन्टिटी इम्प्लोइ भयो. कसरी भयो बुझ्नुभयो? डिपार्टमेन्ट आइडी यहाँ नभएको भए चाहिँ हाम्रो के हुन्थ्यो त? यो केही पनि हुन्थेन, ठिकै नर्मल हुन्थ्यो, दुइटै नर्मल हुन्थ्यो. डिपार्टमेन्टको ठाउँमा डिपार्टमेन्ट नेम आफ्नै वास्ता आफ्नै नास्ता. तर यो डिपार्टमेन्ट नेम यहाँ आयो नि आइडी किन आयो? वान यहाँ पनि जान सक्छ, यहाँ पनि जान सक्छ. बुझ्नुहोस् है कन्सेप्ट लिनुहोस्, नगोक्नुहोस् कन्सेप्ट. अब इक्जाममा आउने अर्को क्वेसन 3 मार्क्समा आउँछ कि वाट इज विक इन्टिटी सेट, वाट इज स्ट्रङ इन्टिटी सेट, अथवा वाट इज आइडेन्टिफाइङ इन्टिटी सेट, अथवा वाट इज पार्शियल की भनेर चाहिँ 2टा डिफिनेसन सोध्छ. अनि एउटा चाहिँ के सोध्छ? हाउ विक इन्टिटी क्यान बी कन्भर्टेड इन्टु स्ट्रङ इन्टिटी सेट. अब विक इन्टिटीलाई चाहिँ स्ट्रङ इन्टिटी सेटमा कसरी कन्भर्ट गर्ने? अब हेरौँ कसरी गर्ने रहेछ. इट क्यान बी कन्भर्टेड बाई कम्बाइनिङ द पार्शियल की अफ विक इन्टिटी सेट with the primary key of the related strong entity to form a composite key. भनेपछि हाउ विक इन्टिटी क्यान बी कन्भर्टेड इन स्ट्रङ भन्दाखेरि इट क्यान बी कन्भर्टेड बाई कम्बाइनिङ द पार्शियल की अफ विक इन्टिटी. अब यो विक इन्टिटीको पार्शियल कीलाई अब हामीलाई थाहा भयो यो विक इन्टिटी हो भनेर. ठिक छ. अब चाहिँ यो विक इन्टिटीलाई स्ट्रङ गर्न के गर्ने त? यो 2टा कम्बाइन गरेर राखिदिने कि. अब डिपार्टमेन्ट आइडी आएपछि यो पार्शियल की भयो. यही पार्शियल कीलाई चाहिँ केसँग कम्बाइन गर्ने त? प्राइमेरी की अफ द रिलेटेड स्ट्रङ इन्टिटी. अब यसलाई चाहिँ प्राइमेरी कीसँग चाहिँ अब कम्बाइन गरेपछि त हाम्रो के फर्म भयो त? कम्पोजिट की फर्म भयो. कम्पोजिट की फर्म भएपछि अब चाहिँ हाम्रो के भयो त? यो स्ट्रङ भयो कि. अब त यो आयो नि त सपोर्ट गर्नको लागि. त्यही भएर चाहिँ स्ट्रङ भयो. अलिकति बुकबाट पनि देखाउन मन लाग्यो है. ल हेर्नुहोस् है. एन्ड अब यो बुकको ल्याङ्ग्वेजमा हो है. अब हजुरले हेर्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो सरलाई क्रेडिट छ है. सरले लेख्नु भएको हो, प्रकाश बस्याल सरले दिनुभएको हो है. ल एन इन्टिटी सेट द्याट डज नट पोजेस सफिसियन्ट एट्रिब्युट्स टु फर्म अ प्राइमेरी की इज कल्ड विक इन्टिटी. प्राइमेरी की फर्म हुनको लागि उसँग सफिसियन्ट एट्रिब्युट छैन. जस्तै कि
अब हाम्रो हुनुपर्ने त यो हो नि त प्राइमेरी की, तर उसको त अब यहाँ पनि जान सक्यो, यहाँ पनि जान सक्यो, यहाँ पनि जान सक्यो, सफिसियन्ट एट्रिब्युट छैन, त्यही भएर त्यसलाई के भनियो, विक इन्टिटी सेट। अन द्याट डज ह्याभ प्राइमेरी की इज कल स्ट्रङ इन्टिटी सेट। स्ट्रङ इन्टिटी सेट भनेको जससँग चाहिँ प्राइमेरी की छ भनेर इक्जाममा सोध्छ है, यति लेखिदिने। त्यसपछि फर इक्जाम्पल द इन्टिटी सेट ट्रान्जेक्सन हैज एट्रिब्युट ट्रान्जेक्सन नम्बर, डेट एन्ड एमाउन्ट। डिफ्रेन्ट ट्रान्जेक्सन एन्ड डिफ्रेन्ट एकाउन्ट कुड ह्याभ सेम ट्रान्जेक्सन नम्बर। यता इक्जाम्पल दिएछ कि है, यो हुनपर्छ। अब के भन्यो भन्दाखेरि यो विक हो है, अनि विकलाई चाहिँ जहिले पनि डबल ब्र्याकेटमा देखाउने कि यसरी, कस्तो ब्लर भयो। विकलाई चाहिँ हामीले यसरी डबल ब्र्याकेटमा देखाउनुपर्छ, डबल रेक्ट्याङ्गल डबल उसमा देखाउनुपर्छ है जहिले नि। यो विक हो नि त, ट्रान्जेक्सन विक भयो। ट्रान्जेक्सन किन विक भयो थाहा छ? इक्जाम्पल हेर्नुहोस् त, डिफ्रेन्ट ट्रान्जेक्सन अन डिफ्रेन्ट एकाउन्ट कुड ह्याभ सेम। जस्तै हामीसँग T1 छ, T2 छ, एकाउन्ट नम्बर छ, एकाउन्ट नम्बर 1 छ, एकाउन्ट नम्बर 2 छ। अब यो T1 ट्रान्जेक्सन 1 त एकाउन्ट 1 मा नि हुन्छ। अब यो एकाउन्ट रामले फर्स्ट ट्रान्जेक्सन नि गर्छ, सीताले पनि त फर्स्ट ट्रान्जेक्सन गर्छ, तब यसको के भ्यालु भयो? भएन नि, त्यही भएर यो विक भयो कि। यही हो कि यसको डिफ्रेन्स। यो विक किन भयो त? किनकि उसँग छैन कि, सफिसियन्ट नै छैन कि, प्राइमेरी की नै छैन उसँग। सो दिस आर न सफिसियन्ट टु फर्म प्राइमेरी की। गर्ने त यतिले त प्राइमेरी की बन्दैन नि त, त्यही भएर यो ट्रान्जेक्सन विक भयो। यति लेखे नि भयो है, यो बुझ्नुहोस् है। अब स्ट्रङ इन्टिटी सेट अन विच एक्जिस्टेन्स अफ विक इन्टिटी डिपेन्ड इज कल ओनर अर आइडेन्टिफाइङ इन्टिटी सेट। अब आइडेन्टिफाइङ इन्टिटी सेट भनेको के हो त? हामीले भनेको चाहिँ स्ट्रङ इन्टिटी सेट हो जसमा चाहिँ के हुन्छ त, डिपेन्ड्स गर्छन् विक इन्टिटी सेटहरू, त्यति भनिदिने जसले प्राइमेरी कीहरू दिन्छ। एन्ड एट्रिब्युट अफ विक इन्टिटी सेट द्याट इज युज टु कम्बिनेसन विथ प्राइमेरी की अफ स्ट्रङ इन्टिटी सेट टु आइडेन्टिफाई द विक इन्टिटी सेट युनिकली। यो के हो त? एट्रिब्युट अफ विक इन्टिटी सेट हो। पार्सियल की भनेको चाहिँ अथवा डिस्क्रिमिनेटर भनेको चाहिँ इट इज एन एट्रिब्युट अफ विक इन्टिटी सेट। विक इन्टिटी सेटमा त पर्छ नि त पार्सियल की, त्यही भएर त्यसको एट्रिब्युट्स हो। द्याट इज युज टु कम्बिनेसन विथ प्राइमेरी की अफ द स्ट्रङ इन्टिटी सेट। स्ट्रङ इन्टिटी सेटसँग चाहिँ यो कम्बिनेसन भएर प्राइमेरी की भन्छ। किन भन्छ? सेट टु आइडेन्टिफाई द विक इन्टिटी सेट युनिकली। अब विक इन्टिटी सेटलाई आइडेन्टिफाई युनिकली गर्नु पर्यो नि त, हो युनिकली आइडेन्टिफाई गर्नु पर्यो नि त, त्यही भएर चाहिँ यो के भयो त? पार्सियल की भयो। यो चाहिँ हाम्रो हो फिगर। अनि ट्रान्जेक्सन यो भइहाल्यो। अनि यो डिफ्रेन्स बिट्विङ हेरौँ। डिफ्रेन्स बिट्विङमा के छ त भनेको इट इज रिप्रेजेन्टेड बाइ द सिम्बल, रेक्ट्याङ्गल सिम्बल। अनि विकमा चाहिँ के हो त? जहिले पनि डबल रेक्ट्याङ्गल हुन्छ। अब इट कन्टेन्स द प्राइमेरी की रिप्रेजेन्ट बाइ अन्डरलाइन सिम्बल। यसलाई चाहिँ के हुन्छ त? पार्सियल की हुन्छ। यसमा के हुन्छ? पार्सियल की हुन्छ। द नम्बर अफ स्ट्रङ इन्टिटी सेट इज कल्ड डोमिनेन्ट इन्टिटी हो। वाट इज डोमिनेन्ट इन्टिटी? द मेम्बर अफ स्ट्रङ इन्टिटी सेट डोमिनेन्ट। अब डोमिनेन्टको उल्टो के हुन्छ? सबअर्डिनेट भनेको द मेम्बर अफ विक इन्टिटी सेट इजको सबअर्डिनेट इन्टिटी सेट। अर्को भयो प्राइमेरी की, यसको आइडेन्टिफाई हेल्प गर्छ। यसमा चाहिँ विक इन्टिटी सेटमा कम्बिनेसन अफ प्राइमेरी की र पार्सियल कीको कम्बिनेसन गरेर त युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ। बुझिहाल्यौँ हामीले, कति सजिलो छ। अनि यो हेयर डायग्राम देखाइदिने, यो यसकै इक्जाम्पल दिए नि भयो ट्रान्जेक्सनको, यो वाला ट्रान्जेक्सन इक्जाम्पल दिए नि भयो, कति सजिलो छ। यो आउँछ है, इम्पोर्टेन्ट छ, त्यही भएर मैले एकदम फोकस गरेर भनेको है। ल अब हामीले यता जाऊँ। ओके, कन्स्टेन्ट। अगाडिको च्याप्टरमा अगाडिकोमा चाहिँ हामीले के कन्स्टेन्ट पढेको थियौँ? ER कन्स्टेन्ट पढेको थियौँ। कन्स्टेन्ट भनेको कुन रुलले जान्छ। हामीले के पढेको थियौँ? म्यापिङ कन्स्टेन्ट पढेको थियौँ। अनि म्यापिङ पछि के पढेको थियौँ रे? ओहो बिर्स्यो, गाह्रो भयो मलाई नि यसरी त। पार्टिसिपेसन। ओके, टोटल र पार्सियल। एउटा म्यापिङ कन्स्टेन्ट पढेको थियौँ, एउटा टोटल पार्टिसिपेन्ट कन्टेन्ट र पार्टिसिपेसन कन्स्टेन्ट पढेको थियौँ हो। त्यस्तै गरेर यतापट्टि पनि हाम्रो के छ त? मेम्बरसिप। अब हाम्रो यतापट्टि पनि यो उसको चाहिँ के छ त? हाम्रो यतापट्टि पनि कन्स्टेन्ट छ। के को कन्स्टेन्ट छ भन्दा, जाम यता जाम, अघि बढौँ हो। स्पेसलाइजेसन र जेनरलाइजेसन। त्योभन्दा अगाडि हामीले यहीबाट पढाउँछौँ है। स्पेसलाइजेसन र जेनरलाइजेसन भनेको के हो भनेर सुरुमा बुझौँ। अब हाम्रो चाहिँ एक्सटेन्डेड ER मोडल भन्छ। वाट इज एक्सटेन्डेड भनेको चाहिँ लेटेस्ट मतलब कि एक्सटेन्डेड भनेको चाहिँ मोडल अर्थात् अलिक कम्प्लेक्स टाइपको ER मोडल पढ्छौँ है। एक्सटेन्डेड ER मोडल भनेको चाहिँ एउटा कम्प्लेक्स सिस्टम हो, सच एज डाटाबेस। के को लागि गरिन्छ भन्दा इन्जिनियर के मेन कम्प्लेक्स कुरा कि स्पेसिफिक कुराको लागि गरिन्छ नि, त्यसलाई भन्छ एक्सटेन्डेड ER मोडल। अब हामीले एक्सटेन्डेड ER मोडल कुन युजरले गर्छ होला? डाटाबेस, सरी यो होइन। अब यो चाहिँ के हो त? स्पेसिफिक एउटा एक्सटेन्डेड हो होइन। अनि यतापट्टि चाहिँ हाम्रो के छ? सब क्लास। अनि एक्सटेन्डेडमा चाहिँ 4वटा रहेछ।
एक्सटेन्डेडमा हाम्रो सब क्लास र सुपर क्लास रिलेसनसिप, स्पेसलाइजेसन र जेनरलाइजेसन। र हाम्रो इक्जाममा वाट इज स्पेसलाइजेसन 1 मार्क्स, वाट इज जेनरलाइजेसन 1 मार्क्स, अनि कन्स्टेन्ट अफ स्पेसलाइजेसन एन्ड जेनरलाइजेसन 3 मार्क्स। ल अर्को इम्पोर्टेन्ट क्वेसन। ल पहिला सुरु सब क्लास भनेको के हो र सुपर क्लास भनेको के हो? सुपर नाममै छ है, सुपर हो, म सुपेरियर हो भनेपछि मबाट चाहिँ के हुन्छ त? मेरो हाँगा बिगा आउँछ, हायरार्कियल। मेरो हाँगा बिगा मबाट आउँछ भने म सुपर क्लास भए। त्यो आएको हाँगा बिगा चाहिँ के हो? सब क्लास हो। ल हेर्नुहोस्, an entity set may have number of sub grouping of its entities। एउटा entity set कलेज ISA इज अ, ISA को मैले बिर्सेँ है, यसको कसैले याद छ भने भन्नु है। कलेज ISA इज अ जस्तो लाग्यो है, कलेज एउटा कन्स्टिट्युएन्ट कलेज हुन्छ, अर्को एफिलिएटेड कलेज हुन्छ, हो कि नै? कन्स्टिट्युट र एफिलिएटेड कलेज हुन्छ भनेपछि हाम्रो के हो भन्दाखेरि एउटा हाम्रो इन्टिटी सुपर क्लास भनेको चाहिँ एउटा एन इन्टिटिज विच मे हेभ सब ग्रुप अफ इट्स इन्टिटी द्याट आर मिनिङफुल, जुन चाहिँ मिनिङफुल छ हो त्यस्तो इन्टिटी सेट। एउटा इन्टिटी सेट which may have number of sub-grouping entities that are meaningful are known as superclass, while the subgroups that is formed from the superclass, है, the subgroups entities that is formed from the superclass entities लाई के भनिन्छ त? हाम्रो सबग्रुप अथवा सब क्लासेस भनिन्छ। सुपर भनेर सुपेरियर सम्झिनु एउटा, त्यो भयो। जस्तै कलेज चाहिँ इज अ एउटा कन्स्टिट्युएन्ट हुन्छ, एउटा एफिलिएटेड हुन्छ, ठिक छ। अब फेरि यो पनि सुपर भयो, के को लागि सुपर भयो त? पर्मानेन्ट र टेम्पोररीको लागि भयो। हो यसरी बुझ्ने, यो भनेको सुपर सब क्लास र सुपर क्लास भयो। अब स्पेसलाइजेसन र जेनरलाइजेसन। स्पेसलाइजेसन भनेको टप अप, के अरे टपबाट डाउन जाने। जेनरलाइजेसन भनेको बटमबाट अप, टप डाउन है, टप र बटम। The process of defining a set of subclasses from a superclass is known as specialization। अब यो प्रोसेसलाई चाहिँ के भनिँदो रहेछ? हाम्रो यो सब हो, यो हाम्रो सुपर हो है। अब यो सुपरबाट चाहिँ हाम्रो यो तल जुन त हाँगा गयो नि, त्यो हाँगा चाहिँ सब हो भनेर हामीले एउटा प्रोसेसले भन्यौँ नि त। हो द प्रोसेस अफ डिफाइनिङ, के डिफाइन गर्ने त? यो चाहिँ एउटा पर्सन चाहिँ इम्प्लोइ हो, कस्टमर हो भनेर हामीले एउटा डिफाइनिङ गर्छौँ नि। द प्रोसेस अफ डिफाइनिङ अ सेट अफ सब क्लासेस फ्रम अ सुपर क्लास भनेको स्पेसलाइजेसन हो। यो चाहिँ के हुन्छ? टप डाउन हुन्छ र यो हायरार्कियल अनुसार हुन्छ, हैन? अब जस्तै कि फर इक्जाम्पल द इन्टिटी सेट, ल हेर्नुहोस् त, पर्सनको इज अ इम्प्लोइ पनि हो, कस्टमर पनि हो, फेरि इम्प्लोइ चाहिँ के पनि हो? इम्प्लोइको पनि के हो त? अफिस टेलर र टाइपिस्ट छ। यो चाहिँ के भयो त? स्पेसलाइजेसन भनेको चाहिँ टपबाट हेर्नुहोस् न, हाँगा बिगा टप। यो प्रोसेसलाई के योलाई चाहिँ सब क्लास, हाम्रो सरी सुपर क्लासबाट सब क्लास जाने प्रोसेसलाई चाहिँ, यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? यो प्रोसेसलाई हामीले स्पेसलाइजेसन प्रोसेस भन्छौँ। त्यस्तै अब यो हाँगा बिगा सब क्लासबाट चाहिँ सुपर क्लासतिर जाने, यो भनेको जेनरलाइजेसन द रिभर्स अफ द स्पेसलाइजेसन। यो भनेको चाहिँ सब क्लासबाट चाहिँ कहाँ जाने त? सुपर क्लासमा जाने। यसलाई चाहिँ के भन्छ? इट इज अ बटम अप डिजाइन प्रोसेस भनिन्छ। भनेपछि स्पेसलाइजेसन र जेनरलाइजेसन भनेको सिम्पली एकअर्कासँग इन्भर्स हुँदो रहेछ भनेर पनि बुझ्यौँ। ल के बुझ्यौँ त? यो एउटा प्रोसेस हो है। स्पेसलाइजेसन र जेनरलाइजेसन भन्ने बित्तिकै यो हाम्रो एउटा प्रोसेस हो। यो भनेको चाहिँ हाँगा बिगा माथिबाट तल जाने भन्ने बुझिन्छ, यो चाहिँ हाम्रो प्रोसेस हो भनेर बुझिन्छ। यति नै हो, अरू केही छ र? अरू केही छैन, छैन। ल अब हामीले नेक्स्ट टपिक पढ्छौँ कन्स्टेन्ट भनेको चाहिँ कसरी स्पेसलाइजेसन जेनरलाइजेसन। यतिकै त पाएन नि त, यतिकै त कहाँ हाँगा बिगा आउन पायो त नि? पाएन, त्यसको एउटा सर्टेन रुल हुन्छ। अब हामी त्यो सर्टेन रुल अनुसार पढ्छौँ। अब चाहिँ म फेरि मेरो नोटमा आउँछु, मलाई कति नोट लेख्न मन लाग्छ, कहिले झ्याउ लाग्छ है। ल अब हामीले कन्स्टेन्टमा जाऊँ। यति बुझ्यो, यो पनि बुझ्यो, ठिक छ। अब यो रुल जाऊँ। मेम्बरसिप कन्स्टेन्ट हुन्छ रे, यत्तिकै जानु पाएन कि। एउटा मेम्बरसिप हुनु पर्यो, एउटा चाहिँ कन्डिसन डिफाइन भएको मेम्बरसिप हुनु पर्यो, एउटा चाहिँ युजरले डिफाइन गरेको मेम्बरसिप हुनु पर्यो। अब कन्डिसन डिफाइन भनेको हाम्रो ER डायग्राममा चाहिँ अथवा डाटाबेसले चाहिँ, डाटाबेस नै भनौँ न, डाटा मानौँ एउटा इक्जाम्पल भनेको डाटाबेसले चाहिँ एउटा कन्डिसन छ, 18 वर्षभन्दा मुनिकोले यो चाहिँ यो के भनौँ न, यो वेबसाइट भनौँ ल, वेबसाइटमा चाहिँ इलिगल हुन्छ, यो वेबसाइट इलिगल हुन्छ, यसमा चाहिँ आउनु पाउँदैन है। यसले गर्दा उनीहरूको हेल्थमा एम्पर हुन्छ, मेन्टल्ली एफेक्ट गर्नु सक्छ। त्यही भएर 18 वर्षभन्दा मुनिकोले चाहिँ यो वेबसाइटमा आउन पाउनु हुँदैन भनेर एउटा सिस्टमले अलरेडी हामीलाई के हुन्छ
एउटा अलरेडी कन्डिसन स्पेसलाइज गरिदिन्छ नि मेम्बरसिप भनेको चाहिँ त्यहाँ जाने तरिका मेम्बरसिप के छ भनेर हो कन्डिसन दिन्छ सो मेम्बरसिप अफ स्पेसलाइजेसन रिलेसनसिप क्यान बी डिफाइन एज अ कन्डिसन इन द रिक्वायरमेन्ट सो कन्डिसन रिक्वायरमेन्ट अनुसारको कन्डिसन हुन्छ त्यसलाई भन्छ कन्डिसन डिफाइन मेम्बरसिप इक्जाम्पल यति दियो हुन्छ 3 मार्क्समा आउँछ 5 मार्क्समा आयो नि इनफ पुग्छ है अब एउटा पर्सन इज अ यङ सिटिजन पनि हुनसक्छ अब यङ सिटिजन को हो त यङ सिटिजन अब वर्ष तोकेको हुन्छ एउटा कन्डिसन के अब यति वर्षदेखि यति वर्ष यङ सिटिजन यति वर्षदेखि यति वर्ष सिनियर सिटिजन अब चाहेर पनि 1 वर्षको मान्छेले यहाँ आउनु पायो त यहाँ डायग्राममा हामीले यहाँ चाहेर पनि चाइल्ड हान्न पायौँ त पाएनौँ नि किन चाइल्ड हान्न पाएनौँ किनभने हाम्रो कन्डिसनले त एज त यतिदेखि यतिसम्मको मात्र राख भन्यो त्यही भएर हामीले यङ र सिनियर हाल्यौँ भने युजर डिफाइन भनेको चाहिँ अब हामी अब त हाम्रो मर्जी हामीले गेम खेलाउँछौँ 11 जना क्रिकेटमा 12 जना खेल्ने नि खेल भनेर हामीले रुल गराइदियौँ नि त त्यो त हाम्रो रुल हो नि त एउटा इम्प्लोइ हो त टिम एमा बसिनुहुन्छ त टिम बीमा बसिनुहुन्छ त टिम सीमा बसिनुहुन्छ नि लिडरको मर्जी हो नि त लिडर ओके सरी सो एउटा लिडरले चाहिँ एउटा डिफाइन गर्छ नि हामीले बनाएको हो नि त युजरले बनाएको हो नि त ल वेबसाइट चलाउने मान्छेले ल 18 वर्षले पनि पायो मजाले चलाउन पायो भनेर अब कसले भनिदियो यो भन्दा युजरले भनिदियो के हैन यो त्यस्तो नभनौँ यो भित्र इन्टिटीमा भएको मान्छेले भन्यो के रियल लाइफले भन्यो कि इन्टिटी भएको मान्छे होइन डु नट ह्याभ कन्डिसन हामीसँग कन्डिसन छैन के त्यो डिटरमाइन फर डिटरमाइनिङ द मेम्बरसिप इन द सब क्लासेस द सब क्लासेस युजर डिफाइन इट डिसाइड डाटाबेस डिजाइनर हो यो चाहिँ डाटाबेस डिजाइनरले भने हुन्छ यो चाहिँ कन्डिसनै राखेको हुन्छ कि यति वर्षदेखि यति वर्ष भनेर है यो चाहिँ युजरले डिफाइन गर्ने भनेर बुझ्ने एउटा त्यो कन्डिसन पुरा हुनु पर्यो कन्स्ट्यान्ट भनेको रुल हो है रेस्ट्रिक्सन रुल भन्छ नि हो त्यही हो अर्को भनेको डिसजोइन्ट र ओभरल्यापिङ डिसजोइन्ट भनेको चाहिँ एउटा रुल हो डिसजोइन्ट कन्स्ट्यान्ट भनेको एउटा रुल हो के रुल हो भन्दाखेरि एउटा विद्यार्थी छ मानौँ न एउटा विद्यार्थी छ त्यो विद्यार्थीले कि त फिजिक्स पढ्नु पर्यो कि त साइन्स फ्याकल्टी पढ्नु पर्यो कि त बायो कि त म्यानेजमेन्ट पढ्नु पर्यो उसले अब 12-11 क्लासमा दुइटै पढ्छु भन्न पायो त म फर्स्ट पिरियड साइन्स पढ्छु सेकेन्ड पिरियड म्यानेजमेन्ट पढ्छु भन्न पायो त पाएन नि त उसले एउटा मात्र रुल लिनु पर्यो डिसजोइन्ट भनेको इट इज अ कन्स्टेन्ट विच डिसाइड इन्टिटी क्यान बिलोङ्स टु ओन्ली ओन सब क्लासेस यो दुईटा इन्टिटिजको चाहिँ एउटा मात्र सब क्लासेस हुन्छ भनेर बुझियो सुपर क्लासेस शुड ह्याभ मोर देन वन सब क्लास अब सब क्लासेस यो हुनुको लागि जस्तै एकाउन्ट छ एकाउन्टमा कि त हामीले सेभिङ अकाउन्ट खोल्छौँ कि त चेकिङ एकाउन्ट खोल्छौँ एकैचोटिमा हामीले सेभिङ र चेकिङ एकाउन्ट चाहिँ खोल्नु मिल्दैन भनेको यसको इक्जाम्पल यो डी भनेको चाहिँ डिसजोइन्ट भनेर यसरी गोलो बनाएको है एकाउन्टमा चाहिँ कि त सेभिङ एकाउन्ट कि त चेकिङ एकाउन्ट हुनु पर्यो है अब डिसजोइन्ट हुनको लागि चाहिँ सुपर क्लासेसको चाहिँ सब अब मानौँ अब अप्सनै छैन भने त मानौँ साइन्स छ साइन्सको मानौँ है एकछिनको लागि मानौँ साइन्सको बायोलोजी मात्र सब्जेक्ट छ भने त अब हामीले ल मानौँ फ्याकल्टी छ फ्याकल्टी साइन्स मात्र छ भने त हामीसँग अप्सन भएन नि त साइन्सै लिनु पर्यो हामीसँग सब क्लासेसको पनि दुईभन्दा बढी हुनुपर्छ कि अनि बल्ल पो हामीसँग अप्सन आउँछ नि त लिन त्यही भएर त्यो पनि दुईवटा हुनुपर्छ भनेर चाहिँ अलिकति भनेको छ कुराकानी नत्र यसको मेन कुराकानी भनेको एउटा मात्र इन्टिटी हरेक कन्स्ट्यान्टले हरेक इन्टिटीले चाहिँ एउटा मात्र लिनु पर्यो त्यो भनेको एउटा मात्र सब क्लास एकपटकमा लिनु पर्यो भन्यो अब जस्तै मैले +2मा साइन्स पढेँ ठिक छ मैले त्यतिखेर म्यानेजमेन्ट पढिनँ अब अहिले म साइन्स पढिनँ अहिले मैले म्यानेजमेन्ट पढेँ अब म फेरि साइन्समा जान्छु भन्न त अब म साइन्स पढ्छु भन्न पाएन म त म्यानेजमेन्टमा अलरेडी जोइन भइसकेँ त अब म किन साइन्स पढ्ने हो त्यस्तो है तर कोही हुन्छन् अब छुट्टै एमबिबिएस तयारी गर्नुहरू मान्छेहरू चाहिँ छुट्टै गरे हुन्छन् त्यो कुरामा चाहिँ नजाम अहिले ओभरल्यापिङ भनेको त अब यसको उल्टो भनेको मैले जे पनि गर्नु पाएँ इट मिन्स म एउटा स्टुडेन्ट छु म चाहिँ म्युजिक क्लबमा नि जान पाएँ म बिहान म्युजिक क्लबमा जान्छु बेलुका चाहिँ आर्ट क्लासमा जान्छु अनि राति चाहिँ एकछिन स्पोर्ट खेलेर घर आउँछु भन्छ नि हो त्यसलाई भन्छ ओभरल्यापिङ इट इज अ कन्स्ट्यान्ट वेयर सेम इन्टिटी क्यान बी अ मेम्बर अफ मोर देन ओन सब क्लास एउटै स्टुडेन्ट भन्ने इन्टिटी चाहिँ 3टा सब क्लासमा हुन पाए स्टुडेन्टवाला इक्जाम्पल दिए नि भयो अथवा एउटा मान्छे त कस्टमर पनि हुनसक्छ इम्प्लोइ पनि हुनसक्छ यो ओभरल्यापिङको इक्जाम्पल अलि भिडियो लामै भयो कि छोटो गर्छु भन्दा नि लामै हुन्छ अब कम्प्लिटनेस कन्स्टेन्ट भनेको चाहिँ म्यान्डेटोरी भनेको कम्पलसरी कम्प्लिटनेस भनेको चाहिँ इच सुपर क्लास मस्ट बिलोङ टु सब क्लास मानव स्टुडेन्ट हो हामीले स्टुडेन्ट हो भने कि त हामी पोस्ट ग्रेजुएट भएको स्टुडेन्ट हो कि त हामी अन्डर ग्रेजुएटेड भएको स्टुडेन्ट हो अब हामी त अब पोस्ट त नभनौँ न हामी त अन्डर ग्रेजुएट छौँ नि त
स्टुडेन्ट भएपछि कि त पोस्ट हुन्छ कि त अन्डर ग्रेजुएट हुन्छ कि अरू केही अप्सनै छैन कि साइन्स पढेपछि तिमीले कि त बायो लेख्नु पऱ्यो कि त कम्प्युटर लेख्नु पऱ्यो कि अरू अप्सन छैन नि साइन्स पढेपछि त कि बायो लिग कि कम्प्युटर लिग भनेर हाम्रो आउँछ सोध्छ हो त्यस्तो नै स्टुडेन्ट भएपछि कि त पोस्ट ग्रेजुएट कि त अन्डर ग्रेजुएट कम्पलसरी यही दुईवटा अप्सनमा एउटा हुनु पऱ्यो नि त अब बच्चा भएपछि त त्यो त अलिकति इक्जाम्पल नदिउँ होला होइन त्यो अलिकति सरी त्यो अलिकति हुँदैन अब बच्चा भएपछि कि त छोरा कि त छोरी भन्ने कुरा गरेँ अब अहिले अलिक अर्कै भयो त्यो इक्जाम्पल सरी बुझ्नुभयो होला नि स्टुडेन्ट भएपछि कि त पोस्ट ग्रेजुएट हुनु पऱ्यो कि त अन्डर ग्रेजुएट हुनु पऱ्यो इट इज अ कम्पलसरी यसमा युज हुने के को नाम हो म्यान्डेटरी कम्प्लिटनेस अब पार्सियल भनेको चाहिँ मतलब छैन के मतलब छैन कम्पलसरी नै अप्सन टिचर भएपछि म म्याथ टिचर हुन नि पाएँ इङ्ग्लिस टिचर हुन नि पाएँ अथवा यो अप्सन बाहेकको मेबी अरू सब क्लास नै हुनसक्छ म अब नेपाली टिचर हुन नि पाएँ जुन टिचर हुन नि पाएँ त यही अप्सनको हुन्छु भन्ने छैन यो चाहिँ अप्सनल हो ओके यति नै हाम्रो युनिट 2 मा अलिअलि कुराकानी छ अब अलिअलि कुराकानी भनेको यो रिलेसनल मोडल एउटा पनि क्वेसन सोधेको देखेको छैन त्यही भएर यसको मैले खासै भिडियो हालिनँ है अब एकपटक आफै सरेर पढ्नु यो रिलेसनल मोडलको खासै इम्पोर्टेन्ट छ जस्तो लागेन छ भने कमेन्ट गर्नु एन्ड नेक्स्ट भिडियो इज एसक्युएल ओल्ड इज गोल्डबाट गर्छौँ योबाट सरेर कन्सेप्ट लिन्छौँ म देखाइहाल्छु है योबाट हामीले के गर्छौँ त ल हेर्नुहोस् हाम्रो कन्सेप्ट यो सर्टकटमा कन्सेप्ट है अब एकैचोटि अब सबै बुझाउन सक्दिनँ सर्टकटमा कन्सेप्ट यसरी कन्सेप्ट लिन्छौँ त्यसपछि ओल्ड इज गोल्डको मैले त गरिसकेको छु अब यही बुझाउने हो नि त अनि ओल्ड इज गोल्डबाट हामीले टक्क सल्युसनहरू के गर्छौँ त गर्छौँ थ्याङ्क यू फर वाचिङ अब नेक्स्ट भिडियो विल बी अबाउट एसक्युएल